या त छुट्टै संवैधानिक अदालत स्थापना गरौँ या त संवैधानिक इजलासमा मात्रै नियुक्ति हुने न्यायाधीशहरूको परिकल्पना गरौँ ती नियुक्ति हुन्छ ती अन्त्य हुन्छ या त पहिलाकै अवस्थामा जाउँ यथा अवस्थामा संवैधानिक इजलास चल्न सकेन अब म एकदमै छोटो गरेँ र अर्को चाहिँ हाम्रो के छ भन्दा संसदीय सुनवाई संसदीय सुनवाईले के उद्देश्य प्राप्तिका लागि राखियो भन्ने नै प्रश्न छैन सिफारिस भएका व्यक्तिहरूको योग्यता जाँच्ने हो कि उसको इन्ट्रिग्रिटी जाँच्ने हो इन्ट्रिगिटी जाँच्ने हो भने उसँग नेकीवेदी नै छैन सांसदहरूसँग जसको सिफारिस भयो त्यसको इन्ट्रिटी जाँच्न त त्यसको नेकी नेकीवेदी राखेको रेकर्ड राख्ने संस्था आउनु पऱ्यो नि त्यो नेकी विधि छैन योग्यता जाँच्ने अधिकार उसलाई छैन के उद्देश्यले राखियो भन्ने नै नभएको हुनाले संसदीय सुनवाई अरूको हकमा राख्नुपर्ने आवश्यकता होला तर न्यायाधीशको हकमा चाहिँ संसदीय सुनवाई गर्दै संसदीय सुनवाईको सट्टा सार्वजनिक सुनवाई गर्ने सार्वजनिक सुनवाई कसले गर्ने भन्दा न्याय परिषदले गर्ने त्योसँग नेकीबी हुन्छ सार्वजनिक सुनवाई गरेर अनि सिफारिस गर्ने त्यो व्यवस्थामा जानु उपयुक्त हुन्छ कि भन्ने कुरा मैले यहाँनिर राख्न चाहेँ अब दुईवटा मात्रै चाहिँ पार्लियामेन्टले महाभियोग लाउने राजनीतिक खिचातनी र द्वन्द्वको आधारमा कसैले लाउनुपर्छ भन्ने कसैले लाउनु पर्दैन भन्ने र त्यो महाभियोग प्रस्ताव अहिले पनि त्यहाँ जीवित छ त्यसको टुङ्गे नलाउने राजनीतिज्ञहरूको राजनीतिक दलहरूको कार्य सम्पादनमा प्रश्न उठ्यो कारणले डेमोक्रेसीमा प्रश्न उठ्यो डेमो राजनीतिक दलहरूको कार्य सम्पादनको कारणले स्वतन्त्र न्यायपालिकालाई असर गर्यो त्यसो भए हुनाले हामी सबै कानुन व्यवसायहरू यो संविधानका पक्षधर कानुन व्यवसायहरू हौँ यो संविधान ल्याउनका लागि हामी सबैको योगदान छ यो संविधानलाई बचाउने र राजनीतिक दलहरूलाई अब यो संविधानभित्र हिँडाउने हो भने न्यायपालिकालाई अझै स्वतन्त्र सक्षम र प्रभावकारी बनाउनु पर्छ त्यो बनाउनका लागि संविधानमा सामयिक सुधार परिमार्जनको आवश्यकता छ